अविरल वर्षातको कारण बाढी पहिरोको संख्या बढिरहेको छ। घर विपन्न परिवार लगायत ज्यान गुमाउनेहरूको संख्या पनि बढेसँगै यति बेला नारायणीमा पुलबाट हाम फालेर एकजना पुरुष बेपत्ता भएका छन्। भरतपुर महानगरपालिका एक पुलचोक स्थित रहेको नारायणी पुलबाट अन्दाजी 50-55 वर्षका पुरुषले आज बिहान 10:40 बजेको समयमा हाम फालेका हुन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार उनको नाम ठेगाना अझै खुल्न सकेको छैन। अहिले विपद स्थितमान सहितको प्रहरीले टोलीले उनलाई खोजिरहेको छ। अहिले नारायणी उर्लेर आएको कारण प्रहरीलाई उद्धार गर्न केही समय लाग्ने बताइएको छ। अविरल वर्षातको कारण बाढी पहिरो यातायात विपत्तिबाट आजसम्म 80 जनाको मृत्यु भएको छ। गत जेठ 28 गतेदेखि हालसम्म काठमाडौँ उपत्यका एक कोषमा 15, मधेसमा 3, बागमती 4, गण्डकीमा 22, लुम्बिनीमा 20, कर्णालीमा 4 र सुदूरपश्चिमा प्रदेशमा 7 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। मौसमजन्य विपदमा परि 5 जना बेपत्ता भएका छन् भने 17 जना घाइते भएका छन्। बेपत्ताको खोजिरहेको र प्रहरीले जनाएको छ भने घाइते स्थित अस्पतालमा उपचार भइरहेको छन्। विपन्नमा फँसेका 53 जना उद्धार गरिएको छ भने बाढीका कारण 162 घर डुबानमा परेका छन्। 138 घर, 54 गोठ, 41 पुल, एउटा विद्यालय र दुईवटा सरकार कार्यालयमा क्षति पुगेको प्रहरी प्रधान दानबहादुर कार्कीले जनाएका छन्। उक्त अवधिमा विपन्नका घटनाबाट 2764 घर परिवार विपन्नित रहेको जानकारी आएको छ। नारायणी नदीमा पानीको सतह निरन्तर बढ्दै गएपछि गण्डक ब्यारेजका सबै ढोका खोलिएका छन्। नवलपुर रासी बर्दघाट सुस्तापुरको विनय त्रिवेणी गाउँपालिका 7 स्थित गण्डक बाँध ब्यारेजका सबै ढोका खोलिएका छन्। गण्डक ब्यारेजका निर्माण गरिएका ढोका बन्द हुँदा निर्णायक त्रिवेणी एक बोगुवन क्षेत्र डुबान परेपछि ब्यारेजका 36 ढोका खुला गरिएको गण्डक ब्यारेजका सम्पर्क तथा भुआजन आर्थिकृत काशीनाथ हरिजनले जनाएका छन्। गण्डक क्षेत्रका पानीको बहाव निरन्तर बढ्दै गएपछि ब्यारेजका सबै ढोका खोलिएको उनले बताएका छन्। आज बिहान 7 बजे गण्डक ब्यारेजका पानीको बहाव 440,750 क्युरेसिन पावन मापन गरिएको अधिकृत हरिजनले बताएका छन्। नदीमा शनिबार दिउँसोदेखि पानीको बहाव निरन्तर बढिरहेको र अधिकृत हरिजनका अनुसार शनिबार दिउँसो 12 बजे नदीमा पानीको बहाव 1,62,000 क्युसिन थियो। त्यसपछि निरन्तर पानीको बहाव बढ्दै क्रम रहेको छ। गण्डक ब्यारेजका सबै ढोका खोलिएपछि सिँचाइका लागि लगिएको नहरजको ढोका बन्द गरिएको अधिकृत हरिजनले जनाएका छन्। गण्डक ब्यारेजका निर्माण गर्ने बेलामा ब्यारेजको क्षमता 9 लाख क्युसिन भए पनि अहिले ब्यारेज पुरानो भएको कारण पानीको बाब 6 लाख क्युसिनसम्म ध्यान सक्ने बताएको छ। ब्यारेजमा पानीको बाब निरन्तर बढ्दो क्रम रहेको छ।